श्रीमत्सन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविशलन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा भगदेवी भजनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय नीततेजसे यस्य प्रसादाच्यामि नारायण कथामिमां नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जय मुदीरये। एकादशोध्याय कुमार जी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सती देवी को सारा अंग पतन भइसकेपछि पनि चित्त एकाग्र पार्न नसकी हा सती भन्दै घुमिरहेका सदाशिवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीगणसित भन्यो, हे सती देवी, हेर सती देवी मर्दा महादेव बौला जस्ता भएर डुलिरहेका छन्। यसै मौकामा हामीले देवताहरूलाई जितेर अमरावती लिनुपर्छ। अत चाँडै सारा सेना तयार गर। तारकासुरको यस्तो कुरा सुनेर मन्त्रीगणले तत्काल चतुरङ्गिणी हात्ती घोडा रथ र पैदल सेना तयार गरी अमरावतीतर्फ प्रस्थान गरे। यसरी दानवहरू आउन लागेको देखि इन्द्र भयभीत भएर सबै देवताहरूलाई भने, हे अमरगण हो, श्री महादेवबाट वरदान पाएको तारकासुर दानवलाई हामीहरू जित्न सक्दैनौँ, तसर्थ यहाँबाट भागौँ। यति भनेर सारा देवता मृगस्थलीमा आई लुकेर बसिरहे। तारकासुर दानवले अमरावती ऋतौ देखेर इन्द्राणीसहित तिनै लोकमा अधिकार गरेर आनन्दपूर्वक राज्य गर्न लाग्यो। त्यसपछि पृथ्वी भ्रमण गर्दै महादेव पनि त्यही मृगस्थलीमा आइपुग्नुभयो र देवताहरूले देखि साष्टाङ्ग दण्डवत गरी, हे परमेश्वर, अब सतीदेवीको शरीर हरुषि अभिरुषित छैन, हामीलाई हेर्नुहोस्। वापिष्ट तारकासुर दानवले हजुरबाट वरदान पाएको हुँदा हामीहरू त्यसलाई जित्न असमर्थ छौँ, अत त्यसकै डरले यहाँ लुक्नु परेको छ। अब त्यस दानवको नाश गरेर हाम्रो रक्षा गर्नुहोस्। यस्तो प्रार्थना सुनेर सदाशिवले नेत्र उघारेर हेर्नुभयो त सामान्य देवताहरूलाई देखेर केही पनि उत्तर नदी, केवल सतीदेवीलाई सम्झी त्यहाँबाट पनि हिँड्नुभयो। हे जस्तो पनि यस बेला शिवजीले शोक गरेको देख्ने संसारका कुनै जीवले पनि सहन सकेनन्, अर्थात् हरेक प्राणी दुखी भए। यसरी शोक गरेर 100 वर्षसम्म पृथ्वी भ्रमण गरेर हिँड्नुभएको शिवजीले एक दिन चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने जानेर, अब कसो गरौँ, कता जाउँ भनी आफूलाई धैर्य दिई। उत्तरापन्थमा तपस्या गर्न जान्छु भनेर हिँड्नुभएको त चित्त एकाग्र हुन नसकी दक्षिणतिरको बाटो लागेर जाँदा कर्नाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभएछ। यहाँ ऋषिहरू स्नान गर्न आएका थिए। तिनका पत्नीहरूले महादेवलाई त्यताबाट जान लाग्नुभएको देखेर परस्परमा कुरा गरे, हे ऋषि पत्नी हो, सतीदेवी मर्नाले महादेव बौला भई डुलिरहेका छन्। हाम्रा स्वामीहरू अनेक व्रत र एक भक्त बस्नाले साह्रै दुर्बल हुँदा हामीहरूलाई कामभोगमा सन्तुष्ट पनि पार्न सक्दैनन्, तसर्थ हामीहरू शिवजीको पछि लागेर जाउँ भनी पछि लागे। यो कुरा स्नान गर्न गएका ऋषिहरूले थाहा पाए र खोज्दै जाँदा बाटोमा भेटेर, हे महादेव, तिमीले हाम्रा पत्नीहरू किन हरण गरेर ल्याएको भने, यो कुरा सुनेर शिवजीले भन्नुभयो, म तिमीहरूका पत्नीहरू किन हरण गरेर ल्याउँथेँ? ऋषिहरूले यी पछि लागेर आएका को हुन् त भन्दा महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूदेखि मैले त ल्याएको होइन, यिनीहरू किन आएछन् भन्नुभयो। अनि ऋषिहरूले रिसाएर भने, हे शिव, तिम्रो जुन लिङ्ग देखेर हाम्रा पत्नीहरू पछि लागेर आए त्यो तिम्रो लिङ्ग चाँडै नै पतन होस् भनी श्राप दिए। यो श्राप पर्नासाथ शिवको लिङ्ग पतन भयो। त्यसबाट ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड नै छोप्न लाग्यो। तब देवताहरू डराई श्री विष्णु कहाँ पुगी सारा स्थिति वर्णन गरेपछि विष्णु भगवान् तुरन्त उठेर त्यस ज्योतिर्लिङ्गलाई अङ्कमाला गर्न साथ सामान्य भयो। त्यो देखेर सबै देवताहरूले विष्णु भगवान्को स्तुति गरेर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि उही ज्योतिर्लिङ्गबाट
विश्वेश्वर प्रकट भएर र आज्ञा गर्नुभयो, हे ऋषिश्वर हौ, म निर्दोषलाई व्यर्थमा श्राप दियो, अबदेखि तिमीहरूको पनि वाक्य शुद्ध हुने छैन र ब्राह्मणहरू पनि एक पुरुष मानेर बस्न नसकुन्। यस्तो श्राप दिएर उत्तरापन्तमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई कठोर तपस्यामा लिनु हुनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्मात्मे कुमारस्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां ज्योतिर्लिङ्गोत्पत्ति वर्णनं नाम एकादशोऽध्याय। प्रणयतु मङ्गलम्ब सकल जगत् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनील दल निवेशण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शक्तिशालिनी देशो यम शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पौत्रणा सन्तु पौत्रणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शारदं सतम तत्रैव गङ्गा यमुना चैत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राचितोद्वार कथाप्रसङ्ग या कुन्द्रेन्दुतुसारहारधबलाय सुभ्रगस्रावृता या वीणा वरदण्डमण्डितकरा या शैतपद्मासना या ब्रह्मा तीर्थङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसिन्द्रैर्वा बुद्ध्यात्मना वा प्रकृतेषु वा वा करोम्यद्यत् सकलं परस्मै नारायणाय समर्पयततो। श्री स्वस्थानी माता जगदीश्वरी ॐ माधव नारायण हे जगदीश्वरी हे ज्योतिर्लिंग शर्मा सर्वमङ्गलमङ्गले शिवे सर्वार्थसाधिके शरण्यत्र्यम्बके गौरी नारायणी नमोऽस्तुते। ॐ